लम्खीस्वा नगरपालिका राष्ट्रिय भूमि आयोग स्थानीय केन्द्रद्वारा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जग्गा नाप जाँच कार्यको लम्खीस्वा नगरपालिकामा सुरुवात गरिएको छ। उक्त कार्यको सुरुवात आज लम्खीस्वा नगरपालिका वडा नम्बर 5 बाट गरिएको हो। क्रमशः अब अन्य वडामा काम गर्दै जाने जानकारी गराइएको छ। कार्यक्रममा उपस्थित स्थानीयहरूलाई निशा समेत वितरण गरिएको छ। अब क्रमशः अन्य वडाहरूमा पनि यो कामको सुरुवात चरणबद्ध गर्दै जाने आयोगले जनाएको छ। कार्यक्रममा बोल्दै लम्खीस्वा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले अब कामले गति लिनेमा विश्वास व्यक्त गर्नुभयो। झुटा कुरा हामीले बुझेनौँ भने हामीले दुःख पाउँछौँ। अघि वक्ताहरूले के भन्नुभयो भने राजनीतिक लडाईँको कारणले हाम्रो पूर्जा हामीले पाउने अधिकार बन्द नगरियोस् भन्नुभयो। के हो त राजनीतिक लडाईँ? राजनीतिक लडाईँ भनेको के हो भन्नुहुन्छ भने अहिले जुन सरकार बन्यो, हामीले चुनावपछि सङ्घीय सरकार बनायौँ, त्यति बेला एउटा मुद्दा के थियो भन्नुहुन्छ भने यो मुद्दामा हामीले उठाएका थियौँ अव्यवस्थित बसोबासी, सुकुम्बासी, मुक्त कमैया, बादी बस्ती, यसको समस्या समाधान गर्ने प्रयास गर्नेछौँ भनेर मैले पनि चुनावमा प्रतिबद्धता व्यक्त गरेको थिएँ। करिब एक वर्षभन्दा पहिला मेरा प्रतिवेशी दलका साथीभाइहरू महादेवको साथमा पूर्जा हातमा भनेर खै कहाँ हो भनेर नारा यस्तै नारा बनाएर भाषण गरेको युट्युबमा बोलेको मैले सुने। म उहाँहरूलाई के आलोचना गर्दिनँ, स्वाभाविक ढङ्गले हामी पदमा बसेका मान्छेको आलोचना हुनु स्वाभाविकै हो। मेरो आलोचना नभए कसको आलोचना हुन्छ? होइन, मैले जिम्मा लिएको छु, मैले समस्या समाधान गर्नुपर्छ, यसमा मेरो कुनै गुनासो छैन। तर यथार्थ कुरो के हो भने संसदमा एउटा विधेयक प्रस्तुत भयो, पहिलाको आयोग र अहिलेको आयोगमा कति फरक छ भन्ने कुरा भन्न चाहन्छु। पहिला आयोग भन्थ्यो भोटको लागि विभिन्न राजनीतिक दलले एउटा प्रोपगन्डा बनाउँथे, होइन, मन्त्री स्तरीय एउटा आयोग गठन गरेर आयोगले जग्गा बाँड्ने भन्ने हुन्थ्यो, कार्यालय खुल्थ्यो, गाविसलाई अथवा नगरपालिकालाई चिठी काटिन्थ्यो, ल अब फारम बुझाऊ, आफ्नो डकुमेन्ट बुझाऊ भनेर आह्वान हुन्थ्यो। सबैले हामीले डकुमेन्ट बुझाउँथ्यौँ, त्यहाँ पैसा पनि हामी तिर्थ्यौँ, 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ, कति कति बुझाउँथ्यौँ है। तपाईँहरूलाई नै याद होला, पुराना पाखा मान्छेहरूलाई मैले देखिरहेको छु, त्यसरी हामी त्यहीँ बुझाउँथ्यौँ र अर्को सरकार आउँथ्यो त्यसलाई विघटन गरिदिन्थ्यो। ती फाइलहरू गाविसमा अथवा वडा कार्यालयमा कहाँ कहाँ हुन्थे ती चाहिँ त्यतिकै सडेर जान्थे, हराएर जान्थे। अहिले के भने अब त त्यस्तै हो कि अहिले अलिक फरक हो? अलिक फरक हो। फरक के हो भन्नुहुन्छ भने संसदमा एउटा कानुन, तत्कालीन केपी ओली सरकारले कानुन बनाएर संसदमा पेस गर्यो, ऐन पेस गर्यो। ऐन पेस गरेर के ऐन पेस गर्यो भन्नुहुन्छ भने तपाईँहरूले सुन्ने कुरा छ, 10 वर्षसम्म बसिसकेका, जनताले भोक्तलन गरेका, सरकारी सुविधा पुगेका भन्नाले बाटोघाटो पुगेको, खानेपानी पुगेको, बिजुली पुगेको, यस्तै विद्यालय पुगेको, होइन, त्यस्तो बस्तीमा जङ्गली रुखहरू नभएको, साल साज यस्ता यस्ता रुखहरू हुन्छ नि, जुन जङ्गली रुखहरू ती नभएको ठाउँमा, घना जङ्गल नभएको ठाउँमा, बस्ती बसिसकेको ठाउँमा एकपटकको लागि, यो सधैँ आयोग बन्दैन है, सधैँ जग्गामा नापिँदैन, अब संविधानमा लेखेको कुरा छ यो, एकपटकको लागि नागरिकलाई जग्गा दिन सकिनेछ भनेर ऐन आयो, ऐन संसदमा प्रस्तुत भयो। हाम्रो देशमा कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै विषय धेरै बहस हुन्छ, कुनै विषय स्वाट पास हुन्छ, एमसिसीको बारेमा व्यापक बहस हो, यति व्यापक भयो कि अहिले जनले पनि त्यो कुरा थाहा पाउँछ। तर यो विषयमा प्रस्तुत हुँदा कम्युनिस्टहरूले, त्यति बेला नेकपा भन्ने थियो, उहाँहरूले पेस गर्नुभयो। प्रतिपक्ष कार्य चाहिँ के भन्यो भने यसरी यो जग्गा दिने हो भने नेपालको जङ्गल समाप्त हुन्छ, यो लोकप्रिय नारा हो, यो कुनै हालतले दिनु हुँदैन भनेर उसले फरक ठाउँमा मतदान गर्यो। अहिले धेरैजना साथीभाइहरू, हाम्रो सरकार छ, देउबादाईको सरकार छ, देउबादाईको सरकारले त्यो प्रतिपक्षमा मतदान गरेका छ, यति थाहा पाउनु होला, प्रतिपक्षमा मतदान गरेर, तर बहुमत कम्युनिस्टहरूको थियो र ऐन पास हो, ऐन कोर्टमा टेकेर आयोग गठन भयो। आयोगले तपाईँको कार्यविधिहरू बनायो, कार्यविधिहरूमा स्थानीय सरकारलाई 80% अधिकार प्रत्यर्जन गर्यो। 80% अधिकार प्रत्यर्जन गरिसकेपछि हामीले यी कामहरू सुरु गऱ्यौँ। यी काम सुरु गर्दाखेरि
म तपाईहरुलाई के भनौ भने हिजो भोट माग्दाखेरि हामी घर घरमा आयौ अहिले यो जग्गाको मुद्दा प्रमुख कुरा हो जनतालाई दुःख दिनु हुँदैन भनेर हामी पनि घर घरमा आएर तपाईहरुको फारम लगेका छौ बरु आज यो भेला गर्यौ खुशीको दिन भनेर भेला गर्यौ तर हामीले सन्तुलन गर्दाखेरि वडा कार्यालयमा लाइन लगाएर जनतालाई पुलिसबाट लाठी चार्ज गर्न लगाएर पैसा उठाएर पैसा लगाएको छ कसैले 1 रुपैयाँ लगेको छ भने भ्रष्टाचार हो 1 रुपैयाँ कसैले पैसा पनि लगेका छैनौ त्यसरी चाहिँ यो कामहरु हामीले संकलन गरिसक्यौ यो संकलन गरेर नाप्ने काम पनि हामीले सुरु गर्यौ वार्ड नम्बर 4 बाट करिब 700 करोड जना मान्छेले नापेको भन्ने रेकर्ड आयो नापिसकेपछि देशको परिस्थिति चाहिँ चेन्ज भयो सरकार चेन्ज भयो सरकार चेन्ज हुन साथ आयोग विघटन भयो तर आयोग विघटन भयो सरकारले आयोग त बिठाउन विघटन गर्यो जग्गा दिन सक्दैन त भन्न सक्दैन नि किन सक्दैन भन्नुहुन्छ भने कानून बनिसकेको छ कानून बनिसकेको छ कानूनमा टिकेर कानून विपरीत काम गरे भने त के हुन्छ अदालतले पनि क्यान्सल गर्छ त्यसैले फेरि अर्को आयोग गठन भएर पहिलाको आयोग र अहिलेको आयोगमा सबै कुरा उस्तै छ सेम उस्तै हो कुनै फरक छैन तर एउटा कुरा फरक छ एउटा कुरा के फरक छ भने यो नापेको कुरा जुन हामी नाप्छौं नापेको कुरा पहिला नगरपालिकाले हामीले नाप्थ्यौं हामीले सबै अधिकार दिएको थियो अहिले नाजी कार्यालय छ भने हामीले समन्वय गर्नुपर्छ टिकापुरको नापी कार्यालय जुन छ उहाँसँग पनि समन्वय गर्नुपर्छ र आयोगसँग पनि समन्वय गर्नुपर्छ अहिले हाम्रो आयोगका चारजना कर्मचारी आउनु भएको छ यहीँ र उहाँहरूले प्रमाणित गरेका कुरा मात्रै लागू हुन्छ पहिला नगरपालिकाको अधिकृतले प्रमाणित गरे लागू हुन्थ्यो अहिले उहाँहरूले पनि प्रमाणित गर्ने गरी कार्यविधि बनाएको छ फेरबदल यति भएको छ र अब अहिले हामीले सम्झौता गर्यौँ नगरपालिकाले सम्झौता गरेर म त जान पाइनँ मैले 4 नम्बरको के 8 नम्बरको वडा अध्यक्षलाई पठाएको थिएँ प्रतिनिधि भनेर नगर प्रमुख तर्फबाट नगरपालिकाको तर्फबाट त्यो सम्झौता गरेर आइसकेपछि हामीले हाम्रो इन्ट्री हुने काम बन्द भएको इन्ट्री हुने जुन साइबर हो त्यो बन्द गरिदिएको थियो आयोगले त्यो खोल्यो खोलिसकेपछि 24 घन्टामा हाम्रो काम गरिरहेको छ राति पनि हामी हाम्रो कर्मचारीहरू सुतेका छन् हामीले कन्सिस्टेन्सी हायर गरेर थप जनशक्ति 34 रुपियाँ एउटा फारमको दिएर रात दिन 24 घन्टा काम हुन्छ किन भन्नुहुन्छ भने अहिले हामीले बोकेका मुद्दाहरू अर्को कोही पछि आइदियो भने नबोक्दिन सक्छ यो समस्या समाधान गरेर जाउँ भन्ने मलाई लाग्छ र त्यस अनुसार अहिले पनि तपाईँहरू नगरपालिका जानुभयो भने नगरपालिकाको टप लेभलमा 20-25 जना मानिसहरू राति पनि काम हुन्छ अब 2 वडाको बाँकी छ त्यो हाम्रो इन्ट्री गरिसकेपछि अब हामी यो वडाको इन्ट्री भइसकेका थियौँ यहाँ आएका छौँ यहीँ अब के हो त अब तपाईँ अलि नबोलिदिनुहोस् है हेलो हामीले अब के गर्छौँ त आज त उद्घाटन गर्छौँ निसा वितरण गर्छौँ निसा भनेको के हो निसा भनेको तपाईँको किता नम्बर त्यहाँ आउँछ एक किसिमको अस्थायी हाम्रो आधार हो त्यसैको आधारमा सबै काम अगाडि बढ्छ जस्तै मानुष एक किसिमको लागि हामीले नागरिकता प्राप्त गर्छौँ नागरिकता प्राप्त गर्दाखेरि नागरिकता नम्बर हुन्छ नि त्यो नागरिकता नम्बर मात्र भयो र मिति भयो भने हामी पूर्जा हाम्रो नागरिकता जहाँनिर पनि हामी यसको कपी पाउँछौँ अर्को नागरिकता नम्बर हुँदैन व्यापारी दाजुभाइ पनि हुनुहुन्छ होला पाना नम्बर हामी पाउँछौँ व्यापारी पाना नम्बर अनि करको पाना नम्बर त्यस्तै यो पनि एउटा नम्बर हुन्छ त्यो नम्बर प्राप्त भइसकेपछि त्यसको अर्को नम्बर हुँदैन र जग्गा नापिरहँदा अब विवादहरू आउँछ विवादहरू त आइ पनि सकेका छ कसैको दुईवटा श्रीमती छ कोही इन्डिया छ एउटा श्रीमती एउटा श्रीमती यहाँ छ लुकाएर के राखेका छन् भने एउटा मात्र छ मेरो मात्र जग्गा हो भन्ने मान्छेहरू धेरै छन् सम्पत्ति पहाडमा पनि छ यहाँ पनि छ अंशमण्डा भएको छ यो मेरो हो पहाडको भाइको हो भन्नेवाला पनि छन् होइन यस्ता थुप्रै मुद्दाहरू आउँछन् त्यो मुद्दाको छानबिन गरेर यथार्थ कुरा के हो निर्णय गर्ने अधिकार कसलाई छ त वडा कार्यालयको वडा अध्यक्ष सहित जनप्रतिनिधि र राजनीतिक दलका साथीभाइहरू वडा अध्यक्षले मनोनित गरेका साथीभाइहरूको एउटा सहजीकरण भन्ने समिति छ त्यसले सहज बनाउनु पर्छ के हो त यथार्थ कुरो सम्झाइ बुझाइ पारेर तपाईँले यो काम गर्न पाउनुहुन्न अरूलाई पनि दिनुपर्छ भनेर उहाँहरूले सम्झाउनुहुन्छ सम्झाएर समाधान गर्नुभयो भने समाधान भइहाल्यो भएन भने के हो यथार्थ कुरो निर्णय गरेर नगरपालिका पठाइदिनुहुन्छ होइन नगरपालिकामा पनि एउटा यस्तै समिति छ मेरो अध्यक्षतामा नगर प्रमुखको अध्यक्षतामा त्यसमा राजनीतिक दलका साथीभाइ पनि हुनुहुन्छ हामी मैले मनोनित गरेका मान्छेहरू पनि हुनुहुन्छ हामी उहाँहरूले नसकेका समस्या हामी समाधान गर्छौँ यदि त्यो समाधान हुन सकेन भने के गर्छौँ त त्यो विवादित हुन्छ
विवाद भएर नाप्न रोकिन्छ हाम्रो ओडामा सहजीकरण समितिको काम यो हो र त्यसपछि अब पुर्जा कसरी पाइन्छ त अब पुर्जा पाउने तरिका म भन्दिन्छु अब हामी नाप्छौ नापेर सक्छौ जहाँ जहाँ विवाद भएन सरसरले अगाडि बढ्छ विवाद सकिसकेपछि हामी सूचना निकाल्छौ 15 दिने सूचना वडा कार्यालयको तर्फबाट सूचना निकलिन्छ राष्ट्रिय पत्रिकामा पनि निकलिन्छ माइकिङ पनि होला अथवा वडा कार्यालयमा पनि उहाँहरूले टाँस्नु होला कहाँ कहाँ टाँस्नुहुन्छ टाँस्नुहुन्छ टाँसेर कहीँ कतै कसैको कुनै किताबप्रति मुद्दा परेन नपरिसकेपछि नगरपालिका उहाँहरूले पठाइदिनुहुन्छ नगरपालिका पठाइसकेपछि एक चरण त्यो पास हो हामीले पनि सूचना निकाल्छौँ फेरि वडा कार्यालयबाट यतिजनाको माग आएको छ यी व्यक्तिको यसमा कसैको मुद्दा मामला छ कि त भनेर फेरि सूचना निकाल्छौँ त्यसमा मुद्दा पर्यो मामला पर्यो त्यसैमा छानबिन गरेर हामी अगाडि बढ्छौँ अब त्यसमा मुद्दा परेन भने हामी जिल्लामा पठाइदिन्छौँ जिल्लाले हामीले गरेको निर्णयमा टेकेर निर्णय गर्छ निर्णय गरेर पुर्जा केमा हालिदिन्छ त पुर्जा लिन धनगढी पनि जानु पर्दैन नगरपालिकामा आउनु पर्दैन वडा कार्यालयमा पनि आउनु पर्दैन कहाँ हुन्छ भन्नुहुन्छ भने त्यो उसमा वेबसाइटमा हाम्रो हालिदिन्छ नेटमा हालिदिन्छ नेटमा हालेर तपाईँको जुन नम्बर हुन्छ यो अहिले पाउने नम्बर जुन हामी अहिले निस्सा वितरण गर्छौँ त्यही नम्बरमा क्लिक गर्न साथ आफ्नो पुर्जा घरै आइहाल्छ मजासँग साइबरबाट जहाँबाट निकाल्न पाइयो र हामी यस्तै एउटा कार्यक्रम गरेर एक दुईवटालाई हातमा बाँडिदिन्छौँ पछि सबैले निकाल्न पाइन्छ र अब पैसाको कुरा है पैसाको कुरा छ यहाँ एकदम अघिल्लोचोटि त यो कहाँ पैसा कमाउनको लागि हो यो महादेव बजगाईलाई धेरै पैसा चाहिएको छ है असुल गर्न लागि भनेर प्रचार गरी खाए हेर्नुहोस् झुट्टा कुरा कति दिन टेक्छ धेरै कुराहरू झुट्टा कुरा यो टिक्दैन यसमा हामी एक रुपियाँ पनि नगरपालिकाले पैसा उठाउन पाउँदैनौँ तपाईँहरू क्लियर हुनुहोस् है नगरपालिकाले नाप नक्सा गरेर जति पनि हामी यो अहिले काम गर्छौँ कर्मचारी राख्छौँ काम खट्छौँ सारा गर्छौँ यो सबै नगरपालिकाको खर्च हो नगरपालिकाले बजेट छुटाएको छ यसमा र राजस्व हामी उठाउन पाउँदैनौँ राजस्व सङ्घीय सरकारले बैङ्कमा उहाँको खाता नम्बर प्राप्त होला त्यसमा हामीले जम्मा गर्नुपर्छ र कसले कसले पैसा तिर्नुपर्छ प्रमाण यदि सही सत्य हो भने उहाँहरूको यदि घर छैन भने घर पनि बनाइदिने कुरा छ दलितहरूको हक भूमिहीन सुकुम्बासी उहाँहरू 218 जना हुनुहुन्छ रातो उहाँहरूको घर बन्दैन उहाँहरूलाई राजस्व पर्दैन दलितहरू दाजुभाइ अब किन छुटायो त यो दलित अलग्गै अनि सुकुम्बासी अलग्गै भनेको दलितहरूको घर पनि बनाउने हो आवाससहितको उहाँहरूलाई दिने हो होइन अनि के अरे यो भूमिहीन सुकुम्बासीको हकमा अनि उहाँहरूलाई घर चाहिँ हुँदैन तर उहाँहरूलाई राजस्व पर्दैन अव्यवस्थित बसोबासी 742 जना हुनुहुन्छ त्यो अव्यवस्थित बसोबासी भनेको कस्तो भने म जस्ता लम्बरी जग्गा पनि छ 2 कट्ठा ऐलान जग्गा पनि छ अब लम्बरी जग्गा भएको मान्छेले मैले ऐलान जग्गा किन पाउने हजुर मेरो कुरा छोड्न तयार हुनुहुन्छ तपाईँहरू 752 जना छोड्न तयार छन् यति वर्षसम्म भोकचलन गरेका सारा भएका मेरो जग्गा हडप्न आउने भनेर डन्डा बाँडा ल्याएर पकड्न अहिले गैर लाग्दैन उहाँहरूलाई पनि त जग्गा त दिनु पर्यो तर उहाँहरूसँग कर लिनु पर्यो कर कति हो भन्नुहुन्छ भने करको कुरा पनि सुनिराख्नुहोस् उहाँहरूको घर परिवार कति छ फारममा त भर्नु भएको छ कम्प्युटरमा इन्ट्री हुन्छ जग्गा जमिन कहाँ कहाँ छ जस्तै म एउटा उदाहरण दिइहालु चिसापानी बजार सिद्धार्थ होटल छ देशभरिमा उसको जग्गा छ घरहरू पनि छ उनी अरबपति छ तर उनले सरकारी जमिनमा होटल बनाएका छन् त्यो डोजर लगाएर फाल्न त सकिँदैन उहाँसँग 200% कर लाग्छ हामी यो चौरीवासी दाजुभाइहरू छौँ तपाईँहरूलाई के विषय दिलाउँ भने अहिले लम्बरी जग्गा पास गर्दाखेरि पनि 9% कर लाग्छ नि 5% किन्नेवालाले 4% बेच्नेवालाले हो जस्तो लाग्छ 9% कर सरकारलाई अहिले पनि तिर्नुपर्छ लम्बरी जग्गा बेच्दाखेरि पनि होइन हामी रजिस्ट्रेसन पास गर्न जान्छौँ नि टिकापुरमा राजस्व तिर्नुपर्छ पास गर्नेले पनि के अरे किन्ने मान्छेले तपाईँको 4% तिर्नुपर्छ महिलाको नाममा गर्नुभयो भने 0.5% छुट हुन्छ पुरुषको नाम गर्नुभयो भने 4% अहिले पनि हामीले कर तिरेका छौँ किन्ने मान्छे बेच्ने मान्छेले पनि 5% कर तिर्नुपर्छ भने 9% त अहिले पनि लम्बरी जग्गाको हामीले कर तिरेका छौँ नि यस्तै यस्तै सेरोफेरोमा योभन्दा कममै अहिले यसको निर्णय कसले गर्छ
निर्णय पहिलो निर्णय वडा कार्यालयले गर्छ हामी सबै सर्वदलीय मिटिङ बसेर यो आयोग छ बनेको छ उहाँले मानौ यो जग्गाको अहिले यो पनि ऐलानी होला जस्तो लाग्छ यसको मूल्य कति राख्ने त उहाँले सुझाव दिनुहुन्छ यो सुझावको आधारमा नगरपालिकामा जान्छ नगरपालिकाले हामीले उहाँहरुको सुझावको आधारमा सही गलत के हो बुझ्छौ कि लम्बरी जग्गाको रेट के लागेछ त हामीले थाहा छैन त त्यही आधारमा उहाँहरुले पठाउने हो त्यो आधारमा चाहिँ केरे पठाउनु हुन्छ त्यसको आधारमा हामीले निर्णय गरेको आधारमा सीडीओको अध्यक्षतामा बैठक एउटा समिति छ त्यसमा हाम्रो अधिकृत ज्यू पनि जानुहुन्छ प्रमुख प्रशासकीय त्यो आधारमा रेट तय गरेर त्यो रेटको आधारमा हामीले कर तिर्ने हो धेरै कर पर्दैन कसैले आँतिहाल्नु पर्ने जरुरी छैन कामबाट पैसा ल्याउँदा बरु करको लागि जग्गा बेच्ने हो कि के बेच्ने हो कि कसो बेच्ने हो कि भन्ने समस्या छ अब म अर्को कुरा यहाँहरूलाई के भनौँ भने तेइसजना नागरिक त हाम्रो यो वडाका नागरिकहरू हुन् नि हुन् कि होइनन् भन्नुहोस् त उहाँहरूसँग न लम्बरी जग्गा छ न ऐलानी जग्गा छ तेइसजना छ एक एक कट्ठा जग्गा दिने हो भने तेइस कट्ठा जग्गा दिनुपर्छ बाटो हाल्नु पर्यो घाटा हाल्नु पर्यो किनेर साध्य छ छैन मैले यस्तो यो जग्गा कसको हुन् सोधेँ यस्ता जग्गा थुप्रै होला हाम्रा नागरिक हुन् राजनीतिक सहमति जुन वडा अध्यक्षको अध्यक्षतामा बनेको समिति छ हामी त भोट माग्न त उहाँहरूको घर पनि जाने हो नि सबैका घर जाने हो भने त्यो समितिले अब यहाँका तेइसजनाको समस्या समाधान गर्न दुई नम्बरले सक्दैन एक नम्बरले सक्दैन आफ्नो नागरिकको आफै हामीले समाधान गर्नु पर्यो नि कति दिने हो त दस थोर जग्गा दिने हो कि उहाँहरूलाई पन्ध्र थोर जग्गा दिने हो कि कहाँ व्यवस्था गर्ने हो तपाईँहरूले त्यो स्रोत बनाएर उहाँहरू तेइसजनाको पनि व्यवस्थापन हामी गरौँ त्यो छुट्टै बाहिरकोबाट कोही आएर हाम्रो समस्या समाधान गर्दैन उहाँहरूको समस्या पनि यो समितिले गर्नेछ भन्ने मलाई विश्वास छ तपाईँहरू सबै मन्जुर हुनुहुन्छ नि उहाँहरूले सार्वजनिक जग्गा वार्ड नम्बर पाँचको काहीँ न काहीँ लम्बरी किन्न त साध्य छैन सार्वजनिक जग्गा दिएमा यो भेला सबै अनुमोदन गर्न तयार हुनुहुन्छ नि होइन ल एकछिन ताली बजाइदिनुहोस् त्यसो भए अब यो समितिमा बसेका मानिसहरूको दायित्व बढ्यो है जनताले अनुमोदन गरिसकेका छन् यति कुरा राख्दै म यहाँहरू समक्ष एउटा के अनुरोध गर्न चाहन्छु भने अब यो मेरो पार्टीले ल्यायो यो मेरो पार्टीले ल्याएन यो पार्टीले ल्यायो नभनौँ जसले ल्यायो पनि ल्यायो जनताको लागि ल्यायो नि त यसलाई नाप्ने बेला सबैले सहज बनाऊ गोप्य मतदान हो जनताले कहाँ भोट हाल्नुहुन्छ उहाँहरूको उहाँलाई छोड्यो होइन अब जनता न्यायाधीश हुन् अब जस्तो आजबाट तपाईँहरूले निस्सा वितरण गर्नुभयो वडाबाट नापजाँच सुरु गर्नुभयो के भन्न चाहनुहुन्छ विशेष गरी म लम्किचुवा नगरपालिका सम्पूर्ण वडावासीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र राष्ट्रिय भूमि आयोगलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु किनभने हामीले अब यो चाहिँ आफूले गरेको प्रतिबद्धता अनुसारको जुन चाहिँ आयोगले गरेको काम पनि बिचमा चाहिँ रोकिएको थियो यसमा चाहिँ निकै चिन्तित हामी जनप्रतिनिधिहरू पनि थियौँ त्यसैमा म पनि त्यो भित्रमै थिएँ किनभने हामीले फर्म सङ्कलन गरी उहाँहरूको प्रमाणित गरिसकेका थियौँ र त्यो बिचमा आयोग विघटन भइसकेपछि हामी अब निकै निराशापन पनि आएको थियो कतै हामी जनतालाई गरेका वाचा पुरा गर्न सक्दैनौँ कि उहाँहरूको इच्छा पुरा गर्न सक्दैनौँ कि विगतको जस्तै आयोगले गठन गरेका जुन प्रक्रियामा लिएका कुराहरू कहिले पुरा भएनन् त्यसै पुरा हुँदैन कि जनताको चाहना भन्ने कुरा थियो र यसमा कम्तीमा 60% चाहिँ काम भएको थियो र त्यो भएको 60% को कामलाई कम्तीमा थपेर अहिले 20% बनाएर कम्तीमा पनि 80%मा चाहिँ हामी पुग्यौँ पुरै पूर्ण नभए तापनि भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु र यसमा पनि लम्किचुवा नगरपालिकाका सम्पूर्ण वडाहरू भन्दा पनि हामी यो वडा नम्बर 5 जुन 4 सुरु भएको जुन यो नापजाँच प्रक्रिया सुरु थियो यो चाहिँ अहिले 5 भएको हुँदा मलाई सहयोग गर्ने सम्पूर्ण यो कमिटीका जो वडा कमिटीका साथीहरू हुन्छ सदस्यहरू उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु र राजनीतिक दलका जुन हाम्रो सहजीकरण समितिमा हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु अब विशेष गरी त हाम्रो चाहिँ अब आज मेयर साहबले पनि कार्यक्रममा र भूमि आयोगको संयोजकले पनि अब तपाईँहरूलाई परस्पर रूपमा त्यहाँ भनेको छ तपाईँहरूले उहाँको भोइस पनि दिनुभएको होला यसै गरी हामीले चाहिँ उहाँहरूको प्रक्रिया जुन निशा दिएर पुनः निशा सबै उहाँको लम्किचुवालाई प्राप्त भइसकेपछि र जुन विवाद भएको ठाउँलाई समस्या समाधान गरिसकेपछि चाहिँ हामीले चाह्यो भने चाहिँ इन्टरनेटबाटै लाल पूर्जा लिन सक्ने कुरा त मेयर साहबले पनि गर्नुभएको छ र भूमि आयोगको संयोजकले पनि गर्नुभएको छ त्यही अनुसारको हामीले यी चरणहरू पुरा गरिसकेपछि हामी उहाँहरूको
हातमा लाल पुर्जा दिन्छु भन्ने म भनाइ राख्न चाहन्छु र उहाँलाई भन्ने जानकारी पनि गराउन चाहन्छु र विशेष गरी हामी चाहिँ विगत वर्षदेखि भूमिहीन र एउटा समस्या समाधान नभएकोले हामी चाहिँ अवस्थित बसोबास जुन गरिरहेका थियौँ त्यसको चाहिँ केही न केही निकास आएको चाहिँ महसुस चाहिँ भएको छ र उहाँहरूलाई म ढुक्क हुन हार्दिक अनुरोध गर्न चाहन्छु किनभने उहाँहरू चाहिँ अब हामी भूमिहीन होइनौँ अवस्थित बसोबासमा छैनौँ र हामीले प्राप्त गरेको जग्गा हाम्रो हो भन्ने खालको एउटा सानो भए पनि एउटा प्रमाण चाहिँ उहाँहरूको हातमा जाने हुँदा उहाँहरू चाहिँ यस्तो भ्रमित नहुनका लागि पनि म आम जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु पनि मैले आफ्नो स्वास्थ्यको कारण अथवा केही कारणले मैले त्यहाँ जति बोल्नुपर्ने कुरा हो त्यति मैले बोल्न सकेन र मैले त्यस कारणले म भन्न चाहन्छु हाम्रो यहाँ 22 जना मान्छे चाहिँ भूमिहीन अथवा कुनै पनि जग्गै नभएको मान्छे चाहिँ भेटिनु भएको छ उहाँहरूको लागि चाहिँ यही ओडाले जिम्मा लिनुपर्ने र यो ओडामै बसोबास उहाँहरूको अस्थायी स्थायी बसोबास प्रमाणित गर्नुपर्ने जनप्रतिनिधि अथवा राजनीतिक दल सबै मिलेर चाहिँ भन्नुभएको छ र मेयर साहबले पनि भन्नुभएको छ हुन पनि हाम्रो नागरिक भएर आइसकेपछि हामीले यसको चाहिँ संरक्षण गर्नु हाम्रो कर्तव्य हुन्छ यहाँको नागरिक भएको कारणले उहाँहरूलाई चाहिँ हामी पहिलो चरणमा त त्यो अहिले चाहिँ हामीले एउटा कार्यालय बनाउँदा पनि चुनौतीपूर्ण वातावरण यहाँ आएको थियो मेरो जग्गाको अगाडि हो यो मेरो हो यो मेरो हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको मान्यता हुँदाहुँदै पनि हामीले चाहिँ यो चाहिँ जग्गालाई चाहिँ हाम्रो चाहिँ सरकारी जग्गा हो यो चाहिँ कसैको प्राइभेट होइन भनेर चाहिँ अहिले हाम्रो सरकारी कार्यालय भवन यहाँ बनेको छ यसै गरी हामी अरू ठाउँमा पनि यहाँको आम राजनीतिक दल र यहाँका बुद्धिजीवी सर्कलका व्यक्तिहरूले मलाई चाहिँ सहयोग गर्नुभयो र मलाई यो काम गर्न अगाडि बढाउन सहयोग गर्नुभयो भनेपछि म उहाँहरूलाई यही वडामा नै उहाँहरूको 22 जनाको कम्तीमा धेरै नभए पनि 10 धुरको दरले पनि उहाँहरूलाई चाहिँ स्थायी अथवा थाई बसोबासहरू चाहिँ प्रमाणित गर्नका लागि म एकदम तयार छु यो मेरो प्रतिबद्धता हो भन्न उहाँहरूलाई म भन्न चाहन्छु विशेषतः लम्किचुवा नगरपालिका राष्ट्रिय भूमि आयोग भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूको स्थानीय सेवा केन्द्रद्वारा विशेषतः यो लम्किचुवा नगरपालिका वडा नम्बर 5 हामी भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूको ऐलानीप्रति जग्गा नापजाँच कार्यको आज उद्घाटन हुन गइरहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो वडा नम्बर 5 खड्का टोलबाट हुँदैछ विशेष त अब यो वडामा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासी लगाएर 1121 घरधुरीहरूले स्थायी सेवा केन्द्रमा आवेदन दिएको अवस्था छ र विशेष गरी यो क्षेत्रका ऐलानी प्रति जग्गाहरूलाई नम्बरी बनाउने र नेपाल नापी मापदण्ड अनुसार नै यी जग्गा नापजाँच गरेर तिनलाई नम्बरी बनाउने अभियानमा हामीले 12 नियन्त्रण बिन्दु पनि यो वडाभित्र हामीले स्थापना गरेका छौँ आशा छ आजकै दिनबाट हामीले 2 टिएस मेसिनहरू चलाएर यहाँ भएका 1485 किताहरू यो वडामा रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु यी 1485 किताहरू नाप्न लगभग 2 समय छ त्योभन्दा अगावै 1-1.5 महिनाको अगावै सक्ने भन्ने कुराहरू छ अहिले सुरुवाती पिरियडमा 2 मेसिन एउटा वडामा लगाउने कुराहरू छ र आवश्यक पऱ्यो भने अन्य मेसिनहरू पनि थपेर मेन पावरहरू थपेर चाँडोभन्दा चाँडो वडाको कामकाजलाई अघि बढाउने कुराहरू अवगत गराउन चाहन्छु सम्पन्न भइसकेपछि ती जनताहरूले भूमिहीनहरूले कहिलेसम्म लाल पूजा पाउँछन् त लाल पूजा विषयमा त यस्तो हेर्नु सबैभन्दा पहिला नापजाँचको कुराहरू हो नापजाँचलाई अब हिजो ओडामा भएका जति पनि आवेदनहरू थिए ती आवेदनहरू रुजु प्रमाणीकरण गर्ने ती प्रवेष्टि गर्ने कुराहरू जस्तै वडा नम्बर 1-10 तपाईँको प्रवेष्टि लगभग अन्तिम चरणमा 80% प्रवेष्टि कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ र त्यो कार्य पश्चात अब नापेको कुराहरू आज यो 5 वडाबाट हामीले सुरुवात गर्दैछौँ बिस्तारै अब जिल्ला आयोग पनि तत्कालै बनेको अवस्थामा जति पनि हामी नापी कन्टिन्यू हुँदै जान्छ जस्तै एक दिनमा 20-40 किता होला एक हप्तामा 100-200 किताहरू नापिएला अथवा 400-500 किता नापिएला ती जति नापिएका छन् ती सम्पूर्ण विवरणहरू हामीले मापदण्ड अनुसार प्रक्रिया अघि बढाएर तिनीहरूको कर्मसङ्घ तरिकाले तपाईँको अघि भए पश्चात जिल्ला आयोगले पनि त्यो कुरालाई अलिकता प्रक्रिया अगाडि बढाइदियो र केन्द्रीय आयोगले पनि यो कुरालाई अलि सहजता तरिकाले लिइदियो भने पूर्जा पाउन मलाई जहाँसम्म त्यति गाह्रो अप्ठ्यारो छैन जस्तो लाग्छ तर अब विगतको जस्तो आयोग बन्ने आयोग खारेज हुने अब त्यस्तो खालको अवधारणा भएपछि त्यस्तो खालको वातावरण भएपछि त्यो कुराहरूमा अलिकता केही समस्या हुनसक्छ नभए अब जुन हिसाबले हामी लागेका छौँ जुन हिसाबले लम्किचुवा नगरपालिका यस क्षेत्रभित्र भएका जुन 17,233 जुन
आवेदन दिएका घरमूलीहरू छन् उहाँहरूलाई दुई चार महिना भित्रमा उहाँहरूको जग्गा नापेर उहाँलाई निस्सा प्रदान गरेर उहाँको जग्गाको नापी नक्सा प्रमाणित गरेर जिल्लादेखि केन्द्रसम्म प्रक्रिया अघि बढाउने र पूर्जा चाँडोभन्दा चाँडो जनतालाई बाँड्ने कुराहरूमा हामी कटिबद्ध तरिकाले हामी लागेका छौँ। यो कार्यमा लम्केचुवा नगरवासी सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूले सहकार्य गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल अब कता कता लाग्न सक्छ, हुन त अन्य वडाहरूबाट पनि हामीलाई कलहरू आइरहन्छन्, हाम्रो वडामा कहिलेदेखि सुरु हुने भन्ने कुराहरू छ र सम्पूर्ण लम्केचुवा नगरवासी वडा नम्बर एकदेखि दससम्मका सम्पूर्ण नगर आमवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष त यो हामीले यो स्थानीय सेवा केन्द्रबाट वडा नम्बर 2, 4, र 5 पहिलो चरणमा गर्ने भनेका छौँ र लगत्तै यो होलीपछि तपाईँको वडा नम्बर 3 बादी बस्तीबाट पनि हामी नापु सुरु गर्नेछौँ र त्यो लगत्तै हामीले अन्य वडामा पनि सूचना निकालेर सेवादाताहरूलाई हामीले प्रक्रिया अगाडि बढाएर उहाँहरूबाट अन्य वडामा पनि लगत्तै नापी सुरु हुने कुराहरू म जानकारी गराउन चाहन्छु। के विश्वास लाग्यो अब नाप नक्सा होला जग्गा पाइने भन्ने कुरामा या लालपत्ता पाइने भन्ने कुरामा? अब यो धेरै लामो रस्साकसीको बिचबाट सुरु भएको छ र यहाँ अब नेतृत्वमा रहेका स्थानीय सरकारहरूमा रहेका या माथि पनि भएका व्यक्तिहरूले वास्तवमा भूमिहीनहरूलाई, दलितहरूलाई, सुकुम्बासीहरूलाई होइन कम्ती आफ्नो जमिनको मालिक बन्नुपर्छ भन्ने चाहना हृदयदेखि नै राख्ने हो र भोट बैङ्क बान्दा होइन उनीहरूको जीवनप्रति बढी जवाबदेही र जिम्मेवार बन्ने हो भने यो प्रक्रिया सुरु भएको छ र यसले मिल्छ होला भन्ने एउटा सामान्य आशा चाहिँ जगाएको छ। निशा पाउनु भयो नि यहाँ केही नागरिकहरू? हजुर, आज वितरण गर्ने काम भएको छ, भइराखेको छ।